मजा हतार पऱ्यो अरे नि। हेलो हामी दुईजना चाहिँ अघि आएर मोमो बनायौँ अन्त चाहिँ अघिदेखि भिडियो बनाऊँ भने चाहिँ बिर्सेछ अन्त चाहिँ अहिले चाहिँ मोमो बनाएर अब हामी दुईजना चाहिँ खानु आँटेको है बिर्सेछ हो आज चाहिँ मजाले भिडियो बनाउनु पऱ्यो भनेर हामी दुईजना चाहिँ अब खाएकै आज चाहिँ हामी दुईजना मिलेर मोमो बनाएको तपाईँ चाहिँ हेर्नुहोस् है भनौँ। तपाईँहरू चाहिँ हेर्नुहोस् त हामी चाहिँ खान्छौँ दामी भएको छ तपाईँहरू पनि वान बाइट भने जस्तो। भेज मोमो है चिकन चाहिँ नपाएर लास्टमा भेजमा दामी भएछ तर हाम्रो चाहिँ लास्ट सुन्नु पनि पर्छ है कसले छिटो खाने भने मैले छिटो छिटो खान आनन्दै आउँदैन नि त मलाई आनन्दले खाने हो नि बाई